यो चाहिँ पुँजी बजारको शाश्वत नियम हो। बढेपछि घट्छ नै। अहिलेसम्म दुनियाँभरिको पुँजी बजार एउटा बिन्दुमा पुगेर स्टेबल भएर बसेको छैन। यो शाश्वत नियम। अहिले हेर्नुभयो भने बढी वेटेज भएका कम्पनीहरू झाकोतै छन्, कम वेटेज भएका कम्पनीहरू धेरै माथि बढेको कारणले नेप्से बढेको छ। त्यो वेटेजमा ओभरअलमा मार्केटमा साँच्चै उसमा हेऱ्यो भने त धेरै क्यापिटलाइज भएको कम्पनीको प्राइस नबढेको कारणले पनि तल देखिए पनि ती पनि अलिकति माथि भने त धेरै हुन्थ्यो। तपाईँ नै प्रमोटर इन्भेस्टर रहेको चन्द्रगिरी हिल्सको कुरै नगरौँ, कम्पनीहरूको वित्तीय विवरण एक ढङ्गले रिफ्लेक्ट भइरहने अनि सेकेन्डरी मार्केटमा ती बुम भइरहने, यी 8-10 जना मिल्छन् कर्नरिङ गरेर भरभरि बढाएर बाँकी सबलाई डुबाउँछन् भन्ने आरोप पनि लाग्छ। प्राइसिङको सन्दर्भमा केही पनि हुँदैन, चल्दै चल्दैन, चलाउँदैनन्, आफ्नो एक्टिभिटिज नै गर्दैनन् भन्ने होइन। कानुनले दिएको दायराभित्र रहेर सेयर बजारका प्रचलित मूल्य मान्यतालाई सम्मान गर्दै आफू चाहिँ उत्कृष्ट हुनको लागि लगानीकर्ताले विभिन्न किसिमका आफ्ना रणनीतिहरू तय गर्छ। थोरै कमाउने नि होइन, तपाईँले फेरि पुँजी बजार आउने थोरै कमाउनु, थोरै ठिक्क कमाउने भने त ब्याङ्कमा एफडी राखे भइहाल्यो नि, सेभिङमा राखे भइहाल्यो नि, होइन र? कहीँ न कहीँ पैसा त ल्याउने नि पुँजी बजारमा, यत्तिकै बोलियो भला हुने त होइन भनेपछि बढी कमाउनको लागि पुँजी बजारमा आइन्छ। तपाईँले कुनै आर्थिक वर्ष चाहिँ नोक्सानीमा क्लोज गर्नु भएको छ? धेरै पटक जसले जेसुकै आदर्शका ठुला कुरा गरे पनि बजार बढिरहँदाखेरि कमाउने हो, घटिरहँदा हामीले पनि गुमाउने हो। मात्र फरक के हो भने बजार बढिरहँदाखेरि अरू लगानीकर्ताले नै बेटर कमाउने हो, घट्दाखेरि अरूले भन्दा कम गुमाउने हो कि, तर गुमाउनुको विकल्प छैन। एउटै प्लेटफर्म दिएको, एउटै लाइसेन्स दिएको, एउटै सुविधा दिएको, एकै किसिमको प्रोडक्ट दिएको, कुनै त्यही बाटोमा भयङ्कर सुपर हुन्छ, कुनै चाहिँ एकदम लोअर हुन्छ भने उसको म्यानेजमेन्ट कमी छ, ऊ त्यो पेसाको लागि योग्य होइन भन्ने पनि होइन र। 40 खर्ब मार्केट क्यापिटलाइजेसन भएको बजारको हिस्सा लोनमा 2-3% छ। के को मिसयुज हुने हो? विशुद्ध भएको छैन, बरु मान्छेको बचत र अन्य सेक्टरको पैसा, अन्य प्रयोजनको लागि लिएको पैसा पुँजी बजारमा आयो होला। पुँजी बजारमा लिएको पैसा चाहिँ पुँजी बजारको लागि लिएको पैसा मिसयुजमा आएन। भेरी क्लियर। आजको दिनमा तपाईँको पोर्टफोलियो प्लसमा कि माइनसमा? अहिले पनि माइनस भयो भने त अनि मैले कसरी लगानीकर्ता हुँ भन्ने मुख देखाउनु त, म त सुपर प्लसमा। सुपर प्लसमा हो नि। नमस्कार, सिंहदरबारमा यहाँहरूलाई स्वागत छ। सिंहदरबारमा आज हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारी समिति सदस्य तथा पुँजी बजार फोरमका सभापति अम्बिका प्रसाद पौडेल हुनुहुन्छ। उहाँसँग हामी नेपालको पुँजी बजारको विद्यमान अवस्था र नियर फ्युचर कस्तो हुन सक्छ यिनै विषयका अन्तर्कुन्तरमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। पुँजी बजार एक खालको उचाइ ग्रहण गर्दैछ, अलिकति करेक्सन भयो गरे, तर हाम्रो जस्तो देशमा जीडीपीको आकार जत्रो हो त्योभन्दा बढी पुँजीकरण हुने कुरालाई यो बढेको मान्ने या शून्यको मान्ने भन्ने एउटा खालको दुविधा बजारमा व्याप्त छ। कसरी हेर्ने? यो दुविधालाई हामीले दुईटा पक्षबाट हेर्नुपर्छ। पुँजी बजारको साइज हेरिरहँदाखेरि करिब 40 खर्ब अहिले भएको छ। जीडीपीको साइज त्योभन्दा थोरै त्यसैको आधारमा छ भनिरहँदा हामीले के हेर्नुपर्छ भन्दा यो 40 खर्बको पुँजी बजार हो कि होइन देख्दा त देखियो, तर यो कारोबार हुने 40 खर्बको हो त? आज पनि मोटामोटी रूपमा हेऱ्यो भने पब्लिक सेयरको हिस्सा 45% जति, करिब केही 1-2% तलमाथिको अवस्थामा छ भने बाँकी चाहिँ संस्थापक सेयरको छ। संस्थापक र साधारण सेयरको स्टेक हेर्नु भने र अहिले पनि नेप्सेमा कारोबार हुँदा हामीले संस्थापक सेयरको मूल्य नै तय गर्ने आधार के छ भन्दा त्यसको 50% भनेर गरिएको छ। अनि त्यही मूल्यमा सबै संस्थापक सेयर खरिद बिक्री पनि हुँदैन, त्यो जगजाया छ। यस सन्दर्भमा नेपालको पुँजी बजारलाई त्यो हिसाबले पब्लिक सेयरकै हिसाबमा जति हिस्सा छ त्यसलाई पब्लिक सेयरको प्राइसले मल्टिप्लाई गरेर आएको 40 खर्बको हाराहारी हो। यथार्थमा हाम्रो पुँजी बजारको साइज त्योभन्दा धेरै भ्यालुको हिसाबले त्योभन्दा धेरै कम रहेको हुनाले पुँजी बजार चाहिँ जीडीपीको साइजमा पुग्नलाई अझ धेरै समय लाग्छ। त्यसरी बुझिदिनुपर्छ। तपाईँ आर्थिक पत्रकारहरूले अरू सबै साथीले बुझ्दाखेरि पनि हामीले गरेको पुँजी बजारीकरण भनेर जुन भनेका छौँ त्यो देखाएको फिगरमा नै हामीले अब पुनर्विचार गर्नुपर्छ। एक्ज्याक्ट रियल बेस
पुँजीकरण भइदियो भने नीति निर्मातालाई अनि हामी अरूलाई पनि होइन यो त भयङ्करै बढ्यो फुलियो सुनियो भन्ने जस्तो हेर्दा त हो नि जिडिपीको साइजभन्दा हाम्रो जस्तो इकोनोमी भएकोमा त्योभन्दा बढी गयो भन्दाखेरि मलाई पनि कहिले काहीँ लाग्छ तर त्यो फ्याक्ट होइन अब हामीले बुझाउनु पर्छ यसका लागि त तपाईँ लगानीकर्ताहरू सेभन नेप्से बढी जिम्मेवार हुने देखियो यो रियल सेन्समा रिफ्लेक्ट हुनु पर्यो हाम्रो पुँजी बजार अब लगानीकर्ताले आवाज उठाउने हो भन्ने हो यो विधि भएन तपाईँको फ्याक्ट प्राइसिङ गरौँ न भन्ने हो र यसलाई कार्यान्वयनमा लैजाने त्यो देखाइदिने चाहिँ धितोपत्र बोर्ड अथवा धितोपत्र बोर्डको निर्देशनमा नेप्सेले गरिदिँदाखेरि राम्रो हुन्थ्यो हामी त्यो प्रक्रियामा छौँ हामीले यो विषय गरिराखेका छौँ हेर्दाखेरि हामीलाई पनि कता कता प्रस्तुति एउटा यथार्थता अर्को भयो भन्ने लागिरहेछ छिट्टै त्यसले पनि केही न केही निकास पाउला यही बिचमा इन्डेक्स सब इन्डेक्सहरूको क्यालकुलेसन र जुन विभाजनको प्रकृति छ त्यसलाई मोडिफाई गरेर अलि नयाँ ढङ्गले भिन्न ढङ्गले रियल ढङ्गले रिफ्लेक्ट हुने बनाउने भन्ने सन्दर्भ पनि चलिरहेछ के अरे आवश्यक छ धेरै अघिदेखि भइराखेको हो यो विषय अब अहिले पनि नभएको होइन सेन्सिटिभ इन्डेक्स छ फ्लोट इन्डेक्सको कुराहरू छ विभिन्न सेक्टरहरूलाई छुट्याएर करिब 16वटा सब इन्डेक्सहरू डिजाइन गरिएको छ समयअनुसार अहिले चाहिँ बजार पुँजीकरणमा अलिकति अब मान्छेले फ्लोट मात्र नि हेर्दैन फ्लोट हेऱ्यो भने अझ बढी यथार्थ फरक देखिन्छ फ्लोट इन्डेक्स रियलमा कारोबार हुने इन्डेक्स त फ्लोट इन्डेक्स हो नि त्यसको साइज हेऱ्यो भने व्यावहारिकता हुन्छ तर तथापि अब बजार पुँजीकरण भनेर भनिरहँदाखेरि त्यो दुईवटा सेक्टर छुट्याइदियो भने राम्रो हुन्छ र यो क्रम जारी छ अब चाहिँ नेप्सेले यो कार्यलाई छिटोभन्दा छिटो अगाडि बढाउँछ भन्ने हामीले पटक पटक भनिसकेका छौँ अगाडि बढाउँछौँ भन्ने मलाई विश्वास छ जस्तो कि 27-28 अर्ब 22-23 अर्ब चुक्ता पुँजी भएका कम्पनीहरू पनि त्यहीँभित्र दौडिरहने अनि 8-10 करोडका कम्पनी पनि त्यहीँभित्र दौडिरहँदा एउटै प्लेटफर्ममा राख्दा चाहिँ त्यसले सेयरको मूल्यमा पनि कता कता असमञ्जस्यता देखायो र कन्फ्युजन क्रिएट गर्यो खासमा भन्ने छ के अरे त्यो चाहिँ के भन्दा हामी सबै कुरा नेप्से होइन नेप्सेकै मापन गरेर हेरिन्छ होइन हेर्दाखेरि हामीले सबैले के भन्दा नेप्से घट्यो बढ्यो भन्दा नि आफ्नो स्क्रिप्ट कति भयो के भयो त्यसले कति वेटेज लिएको छ त्यो कुरालाई हेर्नुपर्छ त्योभन्दा तपाईँले भनेको अहिले यथार्थ फरक नेप्से जस्तै होइन हामीले टप 20 लिने 30 लिने डिफ्रेन्ट सेक्टरहरू आइडेन्टिफाई गरेर त्यसको डिफ्रेन्ट पारामिटर बनाएर त्यो इन्डेक्स चाहिँ लागू गरिदियो भने त्यो इन्डेक्स कार्यान्वयनलाई ल्याइदियो भने र त्यो इन्डेक्सको आधारमा अनि पुँजीकरणको कुरा नि एउटा पार्टमा छ त्यसको वेटेजको पुँजीकरण कति हुन्छ त्यसरी लिइदियो भने दुविधा कम हुन्थ्यो अब प्रस्तुति गर्न अनि तुलना गर्न पनि के नेप्से यति बढ्यो भनेर यो अर्थ छैन नि अहिले हेर्नुभयो भने बढी वेटेज भएका कम्पनीहरू झाकोतै छन् कम वेटेज भएका कम्पनीहरू धेरै माथि बढेको कारणले नेप्से बढेको छ त्यो वेटेजमा ओभरअलमा मार्केटमा साँच्चै उसमा हेऱ्यो भने त धेरै क्यापिटलाइज भएको कम्पनीको प्राइस नबढेको कारणले पनि तल देखिए पनि ती पनि अलिकति माथि भने त धेरै हुन्थ्यो त्यो समग्रतामा हेर्दाखेरि हाम्रो अहिलेको इन्डेक्स मापन विधिलाई कहीँ न कतैबाट इन्डेक्स मापन विधिले छर्लक्क पिक्चर चाहिँ देखाउँदैन यो पिक्चर देखाउनको लागि हामीले सोच्ने तपाईँले अघि उठाएको कुरो यही हो भन्ने मलाई लाग्छ अब हामीले सोच्ने बेला आएको छ जसले गर्दाखेरि सबै सेक्टरको रिफ्लेक्सन पनि होस् र त्यो चाहिँ नेप्से यति बढेर घट्यो भन्दा ओभरअल त्यो क्यापिटल मार्केटको रिफ्लेक्सन आउने किसिमले बनाउन सक्यो भने राम्रो हुन्छ जस्तो पछिल्लो समय 10% आसपास पनि सेयर जारी गर्न मिल्ने गरी साधारण सेयर जारी गर्न मिल्ने गरी केही कम्पनीहरूले प्रिभिलेज पाए स्पेसली म्यानुफ्याक्चरिङ भन्नुहुन्छ यहाँको भाषामा त्यसले चाहिँ एक खालको अर्को समस्या ल्यायो कि यति थोरै सेयर जारी गर्ने अनि बजारमा चाहिँ त्यसलाई मेनिपुलेट गरेर कम्पनीलाई चाहिँ अलि ओभर भ्याल्युड गर्ने ब्रान्डिङ गर्ने जस्तो देखियो त्यहाँ पनि कोही करेक्सन आवश्यक देखियो होला अब दुईटा कुरा छ यसमा हेर्नुहोस् त्यो कर्नरिङ गर्ने स्पेकुलेसन गर्ने त्यो कुरामा नियमन हुनुपर्छ 10% हामीले धेरै अघिदेखि रियल सेक्टरका कम्पनी आएनन् पुँजी बजारमा किन आएनन् भनेर हेरिरहँदा 10औं वर्ष लागेर एउटा ब्रान्ड क्रिएट गरेको हुन्छ एउटा भ्यालु क्रिएट गरेको हुन्छ अनि उसको चाहिँ तत्समयसम्म
आउनको लागि एक सय रुपियाँ होइन कि 1000 रुपियाँ परिसकेको हुन्छ, अझ बढी भ्यालु पनि क्रिएट भइसकेको हुन्छ। आज त्यसको रियल भ्यालु पनि त्योभन्दा बढी हुनसक्छ। त्यो भनेपछि 100मै 30%, 40% देऊ भन्नु व्यावहारिक हुँदैन। कमसेकम उनीहरूलाई बजारमा छेर्ने वातावरण सिर्जना गर्नको लागि 10%बाट हामी सुरु गरौँ न त। 10% दिउँ अनि क्रमशः उसले अपलोड गर्दै जान्छ। त्यो सबैको पहुँचमा पुग्छ। तत्त राम्रा कम्पनीहरू हामीले परिकल्पना गरेका रियल सेक्टर कम्पनी भनेर यो कन्सेप्ट चाहिँ आएको हो। तथापि त्यो कन्सेप्ट आउँदै गर्दा केही कम्पनी आयो, साह्रै कम भयो, यसले चाहिँ स्पेकुलेसन भयो, म्यानिपुलेसन भयो, प्राइस माथि लगियो। यसले गर्दाखेरि पुँजी बजार अलि अप्ठ्यारो हुन्छ कि साना लगानीकर्ता फर्छन् कि भन्ने कुरा। त्यसमा नियामकीय भूमिका हुन्छ, त्यसमा हामीले कन्ट्रोल गर्नुपर्छ। तर 10%लाई अहिले रिभ्यू गरिहाल्नुपर्छ भन्ने उ छैन। अब बिस्तारै बिस्तारै त्यसमा पनि हिजोको अवस्था र आजको अवस्था अलिकति फरक छ। अब बुक बिल्डिङमा हामी जानेछौँ। बुक बिल्डिङमा भएपछि यहाँले भने जस्तो हिजो फेस भ्यालुमा ल्याउँदाखेरि हामीले ठिकै छ नि त, व्यवसायले त्यति त कन्ट्रिब्युट गर्छ, तिम्रो 90% अर्को पनि लिक्विड हुन्छ, ट्रेडेबल हुन्छ, 10% तिमीहरूले कमसेकम सेक्रिफाइस गर्दै भन्यो। अब बुक बिल्डिङ आइसकेपछि यो कुरालाई हामीले 10%लाई परिमार्जन गर्न सक्छौँ, पुनर्मूल्याङ्कन। किनभने रियल भ्यालु क्यालकुलेसन गर्ने नि बुक बिल्डिङ मेथडले। भनेपछि किन तिमी पब्लिकमा आएपछि 10% कमसेकम 20 त देऊ न, 25 त देऊ न भनेर भन्न सक्ने अवस्था हुन्छ। हिजोको अवस्था र आजको अवस्था फरक छ। अनि अहिलेको अवस्था पनि तपाईँ फेस भ्यालुमा ल्याउने र बुक बिल्डिङमा ल्याउनेमा फरक हुनुपर्छ। एममा विभेदीकरण गर्नुपर्छ। बजारमा के देखिन्छ भन्ने छ। जस्तो विशाल बजार कम्पनीको सेयर भाव बढ्यो। अब केही हाइड्रो पावरका दृष्टान्तहरू छन्। केही समय अगाडि आजभोलि नै भनौँ महिला लघुवित्त त्यसै गरी दौडिरहेको छ। तपाईँ नै प्रमोटर इन्भेस्टर रहेको चन्द्रगिरी हिल्सको कुरै नगरौँ, कम्पनीहरूको वित्तीय विवरण एक ढङ्गले रिफ्लेक्ट भइरहने अनि सेकेन्डरी मार्केटमा ती बुम भइरहने। यसले चाहिँ कता तपाईँलाई नि बजारले ठुला लगानीकर्ता नै भन्छ। यी 8-10 जना मिल्छन्, कर्नरिङ गरेर भरभरि बढाएर बाँकी सबलाई डुबाउँछन् भन्ने आरोप पनि लाग्छ। यो पुँजी बजार भनेको लगानीकर्ताको एस्पेक्टबाट हेर्दाखेरि यो अलिक फरक किसिमको प्लेटफर्म हो कि यहाँ चाहिँ हेभी वेट, लाइट वेट सबै प्रकृतिका मान्छे एउटै रिङमा आउँछन् र सबैले चाहिँ गेम चाहिँ आफूले जितौँ, आफू सफल हौँ होइन र। पुँजी बजारमा लगानी गर्दा आउने लगानीकर्ताले म हारौँ, मैले पैसा लुज गरौँ भनेर त आउँदैन होला नि। भनेपछि आफ्नो आफ्नो स्ट्राटेजीले आउँछन्। स्वभावैले लामो समय पुँजी बजारमा रहेका विभिन्न अवरोध खेपेका कम्पनीको बारेमा बढी जानकारी लिएका लगानीकर्ताहरू बढी रूपमा लाभान्वित हुन खोज्छन् र उनीहरूले त्यही अनुसारको एक्ट गर्छन्। र जहाँ पनि अनि यो मास पिपुल चाहिँ सबै कुरो नबुझिकन अलिकति लहैमा भएमा आउने पनि गर्छ। त्यसो भएको हुनाले यो प्राइसिङको सन्दर्भमा केही पनि हुँदैन, चल्दैन, चलाउँदैनन्, आफ्नो एक्टिभिटिज नै गर्दैनन् भन्ने होइन। कानुनले दिएको दायराभित्र रहेर सेयर बजारका प्रचलित मूल्य मान्यतालाई सम्मान गर्दै आफू चाहिँ उत्कृष्ट हुनको लागि लगानीकर्ताले विभिन्न किसिमका आफ्ना रणनीतिहरू तय गर्छ। त्यसमा कानुन विधि विधानको त्यसो भएको हुनाले यसलाई चाहिँ कुन प्राइस कसरी भयो भन्ने विषय चाहिँ पुँजी बजारमा यो दुनियाँभरिको तपाईँ एडभान्स कन्ट्रीमा पनि तपाईँले अपेक्षै कुनै कम्पनी अपेक्षै नगरेको मूल्य हुन्छ। कुनै यो त जसले पनि थाहा पाउने यो त देखिने गरी यो कम मूल्य भयो भन्दा त्यो कम मूल्यमा बसिरहेको अवस्था हुन्छ। यो विचित्रको खेल चाहिँ पुँजी बजारमा हुन्छ। जसले त पुँजी बजारको रियल फन्डामेन्टल नर्म्स बुझ्दैन नि, पुँजी बजारको सबै कम्पोनेन्टहरू थाहा पाउने उसलाई चाहिँ विचित्र लाग्छ। मलाई चाहिँ आजभोलि केही पनि विचित्र लाग्न छोडिसक्यो। जे भने पनि तपाईँले फन्डामेन्टलकै कुरा गर्नु भने म नाम लिन्न, फन्डामेन्टल्ली मै आबद्ध कुनै कम्पनी भयङ्कर स्ट्रङ छ त चलाएछ तर चलेन, चलाएको छैन त होइन। भनेपछि पुँजी बजारमा सूचीकृत कम्पनी फन्डामेन्टल्ली भेरी स्ट्रङ कम्पनी, भेरी साइलेन्ट लो पोजिसनमा बसिरहेछ, ढुक्कसँग आनन्द निराए जस्तै फन्डामेन्टल्ली एकदमै कमजोर कम्पनी होइन। हिजोका दिनमा साँच्चै के होला भन्ने कम्पनी तपाईँले अनएक्सपेक्टेड रूपमा विथिन इयर्समा भएको छ। त्यसमा यो पुँजी बजारको नेचरै यस्तो हुन्छ। थोरै बुझेका धेरै नबुझेका लगानीकर्ताको
संयोजनले पनि कहिले त्यसो पुँजीगतलाई चाहिँ यहाँ हुने आम्दानी उतार चढाव कमाई नोक्सानी यसलाई चाहिँ ओल्लो घरको नरे पल्लो घर सरे एउटाले लुज गर्ने एउटाले कमाउने भन्ने छ के अरे बजारमा एक खालको जागरण छ रियालिटीमा यो भयो भने बजारमा छ कि सेकेन्डरी मार्केटमा इन्भल्भ भइसकेपछि सबले कमाउने नै हो भन्ने छ हो हुने यो ओल्लो घरको नरे पल्लो घर सरे हुँदा त मान्छे सधैँ प्रफिटमा त नरहने हो हेर्नुहोस् सबैलाई कमाउने हो नि नत्र त ब्याङ्क कमाउनु पनि धेरै कमाउनु हो कि थोरै कमाउनु नि होइन तपाईँले फेरि पुँजी बजार आउने थोरै कमाउनु थोरै ठिक्क कमाउने भने त ब्याङ्कमा एफडी राखे भइहाल्यो नि सेभिङमा राखे भइहाल्यो नि होइन र कहीँ न कहीँ पैसा त ल्याउने नि पुँजी बजारमा यत्तिकै बोलियो भन्दा हुने त होइन भनेपछि बढी कमाउनको लागि पुँजी बजारमा आइन्छ अथवा आफ्नो व्यवसायमा विविधीकरण कतिपय लगानीकर्ताले आफ्नो व्यवसायमा विविधीकरण फरक किसिमको बिजनेस छ यीमा पनि विविधीकरण भन्दछु कतिपय डिपोजिटरहरूले डिपोजिटभन्दा बेटर रिटर्नको लागि आउँछन् हामी जस्ता पेसै बनाएर उनले त गर्नै परिहाल्यो हामी त पेसै पुँजी बजार पेसा भनेर तपाईँले कुनै आर्थिक वर्ष चाहिँ नोक्सानीमा क्लोज गर्नु भएको छ धेरै पटक नेपालको हामी तपाईँले हेरिराख्नु भयो भने हामीसँग सिङ्गल प्रडक्ट छ जसले जेसुकै आदर्शका ठुला कुरा गरे पनि बजार बढिरहँदाखेरि कमाउने हो घटिरहँदा हामीले पनि गुमाउने हो मात्र फरक के हो भने बजार बढिरहँदाखेरि अरू लगानीकर्ताहरूले नि बेटर कमाउने हो धेरै कमाउनुपर्छ भन्ने बढी प्रतिशतमा हामी कमाउनुपर्छ किनभने यत्रो अनुभव छ त्यसैलाई पेसा बनाएको छ गर्दाखेरि अरूले भन्दा कम गुमाउने हो कि तर गुमाउनुको विकल्प छैन जबसम्म हाम्रा इन्भेस्टमेन्टका अरू टुल्सहरू हुँदैनन् होइन फ्युचर अप्सन मार्केटको कुराहरू हुन्छन् सक्सेसका कुराहरू आउँदैनन् विभिन्न किसिमका प्रडक्टहरू हामीसँग आउँदैनन् एउटा सिङ्गल प्रडक्टमा सबैले त्यही हो घटेर बढी मात्रै हो यहाँ भयङ्कर विद्वान भयङ्कर 20 वर्ष 50 वर्ष पुँजी बजारमा काम गरे नि बजार सुइस्थिति घट्न लाग्यो भने सर्लक्क बेचेर निक्ल्यो भने खुसी भएर भने यदि त्यहाँ लगानी रहिरह्यो भने उसले पनि गुमाउने हो किन भन्दा अप्सन छैन नि त हामीसँग हैन त्यो प्रडक्टहरू नभएको हुनाले गुमाउने नै हो आजको दिनमा चाहिँ तपाईँको पोर्टफोलियो प्लसमा कि माइनसमा पक्कै प्लस त प्लसमै हुने बढिरहेछ अहिले पनि माइनस भयो भने त अनि मैले कसरी लगानीकर्ता हुँ भन्ने मुख देखाउनु त म त सुपर प्लसमा हो नि तपाईँले 4.5 अर्बको दैनिक कारोबार हुँदा ब्रोकर कमिसन घटाउन लबिङ गर्नुभयो सफल पनि हुनुभयो आज त 17-18 अर्ब पुगेको छ कहिले एभरेज भन्यो भने 12-13 अरब पुग्यो होला अब फेरि ब्रोकर कमिसन घटाउने बेला भयो होला पक्कै तपाईँले अहिले भनिरहँदाखेरि बजारको भोल्युम बढ्यो अरू सहज वातावरण बन्दै गयो प्रविधिले फड्को मारिसक्यो प्रविधिको बढी प्रयोग हुन थाल्यो त्यसो भएको हुनाले कारोबारको जुन आकार बढेको छ त्यो आकार बढेको हिसाबले लगानीकर्ताको अहिलेको कमिसनमा अब हामीले रिभ्यू गर्ने बेला आएको छ रिभ्यू गर्नुपर्छ हैन अब दुई थरी यसमा थट छन् हैन थोरै सीमित ब्रोकरले कमाएका छन् धेरै ब्रोकरले कमाएका छैनन् भन्ने थट पनि छ त्यसमा मैले के भन्दा कम्पिटिटिभ हुन नसक्ने हामीले हेर्दाखेरि जहिले पनि कम्पिटिटिभ र माथिल्लो भोल्युममा उत्कृष्ट ब्रोकरको हेरेर नै नीति नियम बनाउनु पर्छ उनले कति कमायो भन्ने हेरिन्छ लोअर लेभलकोले कति किन कमाएन भन्ने कुरो हामी लगानीकर्ताले हेर्ने विषय होइन मलाई लाग्छ निर्माताले पनि त्यो विषयमा धेरै ओरी हुने एउटै प्लेटफर्म दिएको एउटै लाइसेन्स दिएको एउटै सुविधा दिएको एकै किसिमको प्रडक्ट दिएको कुनै त्यही बाटोमा भयङ्कर सुपर हुन्छ कुनै चाहिँ एकदम लोअर हुन्छ भने उसको म्यानेजमेन्ट कमी छ ऊ त्यो पेसाको लागि योग्य होइन भन्ने पनि होइन र त्यसो भएको हुनाले त्यसलाई हेरेर त्यो थट आइरहन्छ कि होइन धेरै ब्रोकरले कमाएकै छैन मेरो थट के छ भन्दा तपाईँ कम्पिटेटिभ हुन सक्नुहुन्न भने तपाईँको लागि यो पेसा होइन अर्को कम्पिटिसन गर्न आउने कम्पिटेटिभ सर्भिस दिन्छु कम्पिटेटिभ प्राइस पनि दिन्छु भने वेलकम गर्नु पर्यो होइन र त्यसो भएको हुनाले म तपाईँको भनाइमा पुरा सहमत छु कति यति जति बनाउने अब भन्ने के होला अब दुईटा थट छ हेर्नुहोस् एउटा ब्रोकरको म अलिकति कतिपय साथीले यसलाई विवादको रूपमा लिनुहुन्छ हामीले यस्तै प्रकृतिका ब्रोकर कति थप्ने भन्ने कुरो म त्यति धेरै सहमत छैन योभन्दा फरक कल्चर फरक संस्कारका कम्पनीहरू ब्याङ्क वित्तीय संस्थाको कुरो आइरहेको छ त्यो क्राइटेरिया तोकेर दिने हो कि योभन्दा डिफ्रेन्ट नेटवर्क भएका डिफ्रेन्ट सर्भिस दिएर आफूलाई चुस्त गरेकालाई नि फेरि अब पनि हामी नै यस्तै सानो कम्पनी यिनै साना कम्पनी फर्मेसन गर्ने अनि व्यक्ति सञ्चालक हुने परीक्षा दिने त्यो किसिमले जान्ने भन्ने कुरो यो चाहिँ अब चाहिँ छलफलको विषय हुनुपर्छ ब्रोकरलाई लाइसेन्स अहिले पनि भनिरहन् 50,000 ब्रोकर मध्ये
30वटा ब्रोकर त अहिले पनि धौधौ छ, गाह्रो छ, हाम्रो त चलेकै छैन भन्। फेरि अर्का थपेर फेरि अहिलेको 100 थपेपछि अर्को 60वटा हामी त चलेकै छैनौँ, लबिङ गर्ने लाग्यो भने भोलि त्योभन्दा त फरक सेक्टरकोलाई दियो भने, संस्थागत रूपमा मजबुत कम्पनीहरू जुन इस्टाब्लिस भइसकेकोलाई दियो भने, यिनै ब्रोकरहरूलाई पनि अझ बढी कम्पिटेटिभ बनायो भने अब बिस्तारै ब्रोकर पनि पब्लिक लिमिटेड कम्पनी बनाउनु पर्ने भयो कि होइन? मर्चेन्ट ब्याङ्कहरू पब्लिक लिमिटेड कम्पनी बनाइसक्नु पर्ने हो कि? अनि त्यस्ता पब्लिक लिमिटेड कम्पनी बनिसकेका त्यो फरक किसिमको नेटवर्क भएर जनतालाई त्यही किसिमको सेवा दिइसकेकोलाई दिने यो छलफलको विषय हो। ब्रोकरको क्षेत्राधिकार पनि थप्नुपर्ने छलफलको विषय हो। अहिले पनि ब्रोकरको क्षेत्राधिकार पनि थपिएको छैन। उनीहरूलाई त्यस बाइङ सेलिङ सिङ्गल प्रडक्ट जस्तो भइरहेको छ। उनीहरू केही ब्रोकरहरू अहिले हेर्नु भने साँच्चै सक्षम छन्, एकदम क्वालिटी सर्भिस दिन सक्ने छन्, रिसोर्सको हिसाबले हेर्नु पनि आफूलाई प्रभावित गर्दै गएका छन् नि। दिनमा 1 अर्ब 2 अर्बको ट्रान्जेक्सन, त्यो ट्रान्जेक्सनलाई सलक्क राफसापसम्म राफसाप भएन भनेर अलिकति केही पेन भुक्तानीका सन्दर्भमा ढिला भयो भन्ने आएको छ। कसैको भुक्तानी नि बिग्रियो, पाउँदै पाएन भन्ने त आएको छैन नि। कमी कमजोरी छन्, यसको मतलब कमी कमजोरी रहि छैन होइन। तथापि त्यो किसिमको सेवा त हामीले हिजो कल्पना गरेको त 2-4 अर्बै हुन्छ भन्दाखेरि ए होला र भन्ने पनि थियो नि। धेरै किन टाढा जानु पर्यो? 1-1.5 वर्ष अघिको नेप्सेले टिएमएस बनाउँदाखेरि सबभन्दा बढी लोड भन्दा 20,000को हुन्छ भनेर एजम्सन गरेर छ। अहिले आउँदाखेरि 80,000 90,000ले एक दिनमा कारोबार गर्ने भइसके। 5 अर्ब 6 अर्बको कारोबार होला र भन्ने कल्पना थियो। 16-17 अर्ब हुनुहुन्छ, निकट वर्षमा 20-25-30 अर्ब। यहाँ डिफ्रेन्ट प्रोडक्ट आउने भने 25-30 अर्ब हुँदैन भन्ने नै छैन। भनिसकेपछि अझ सिस्टमले राम्रोसँग सपोर्ट गरेर फास्ट सिस्टम आउने भने 25-30 अर्ब फेरि पनि नर्मल होला। त्यसो भएको हुनाले यी सबै कुरालाई विचार गरेर ब्रोकरको सङ्ख्या थप गर्दाखेरि फेरि पनि धेरै सङ्ख्यात्मक रूपमा भयङ्कर धेरै बढाएर मात्रै होइन कि यसको क्षेत्राधिकार र यसको गुणस्तरमा र यिनीहरूको स्ट्रेन्थमा विचार पुर्याएर गर्न सकियो भने कमिसन चाहिँ फ्री गर्ने भन्ने एउटा लजिक छ, अर्को अहिले जस्तै घटाउँ क्याप लगाउँ भन्ने छ। तपाईँ कहाँ उभिनुहुन्छ? अब यो म अलिकति लगानीकर्ता नभई ब्रोकरको पक्षमै कुरो थोरै हेरिरहँदा हामीले कहिलेकाहीँ हामी बोल्दाखेरि सबैको पक्ष नै हेर्नुपर्छ। अघि मैले भने भने फी बढी भयो, क्याप नलगाउँ केही हो, त्यो खुला बजार नीतिको सिद्धान्त बमोजिमको कुरो पनि हो, कम्पिटेटिभ सेवा दिनुपर्छ भन्ने पनि हो। तर कहिलेकाहीँ सरकारले लाइसेन्स त दियो भने ब्रोकर अफिसमा काम गर्ने जनशक्ति त छ नि, एक किसिमको रोजगारी त सिर्जना भएको छ। सबै हेर्दाखेरि भोलि अहिले हामीले फेरि पनि ब्रोकर थप्ने पनि पुगेन पनि भनिरहेछौँ नि। यो कता कता विरोधाभासपूर्ण कुरो पनि हो। हेरिरहँदाखेरि भोलि सर्लक्क बिजनेस 8-10 वटै ब्रोकरको कब्जा हामीले थपिरहने भन्ने, अनि चाहिँ मोर देन 80% चाहिँ काम चाहिँ 8-10 वटा ब्रोकरको हुने, अनि बाँकी चाहिँ अरूको हुने भइदियो भने फेरि पनि भन्ने जस्तो सेवा फेरि पनि हामीले यसको विस्तार गर्ने, विविधीकरण गर्ने, अनि सर्भिस प्रत्येक ब्रोकरको सङ्ख्या कम भएर बढी बनाउँदाखेरि धेरैले बढी बेनिफिट पाउँछन् भनिरहँदा, अनि कम्पिटेटिभ प्राइस चाहिँ सर्टेन ब्रोकरले मास बिजनेस गर्छु र म कम्पिटेटिभ प्राइसमा दिन्छु भनिरहँदा साना लगानीकर्ता, कम कारोबारको लगानीकर्ता सर्लक्क काम गर्न झनै 18मा पर्ने हुन् कि त्यसमा विचार पुर्याउनु पर्ने अवस्था पनि छ। यी सबै कुरालाई विचार गरेर हामी जानुपर्छ र ब्रोकर लाइसेन्स दिइसकेपछि साँच्चीकै मोनोपोलिस्टिक किसिमले एकदम कहिलेकाहीँ त्यो रिङमा चाहिँ हेभी वेटले मात्रै त्यो सानालाई गोदै गर्ने अवस्था पनि कहिलेकाहीँ सिर्जना हुन दिनु हुँदैन। त्यसतर्फ विचार गरेर यो कुरालाई एउटा निकासमा पुर्याउनु। नयाँ स्टकको कुरा पनि उठेकै छ प्राइभेट सेक्टरको तर्फबाट। त्यसलाई कसरी हेर्ने? हाम्रो जस्तो देश, यस्तो खालको पुँजी बजार, यो चरित्रका बिचमा नयाँ ल्याएर सर्भाइभ गर्न सकिन्छ वा थप बेटर गर्न सहयोग गर्छ? अब धेरै 2टा 4-5 वटाको कल्पना गर्नु हुँदैन। कहिलेकाहीँ मोनोपोलिस्टिक मार्केटलाई, बिहेभियरलाई क्या छ नि त, आए म कहाँ हुने, जाने ठाउँ त कहीँ पनि छैन, मैले जे निर्देश गरेँ त्यही मैले चलाएको कुरो चलिरहनु पर्छ। विकल्पविहीन भएपछि के गर्नुहुन्छ? दिने र लिनेमा दिनेले जे दिन्छ लिनेले त्यही सधैँ लिनुपर्छ कि।
अर्को जाने ठाउँ भए पो तपाईँले त्यहाँनिर बार्गेनिङ गर्न पाउनुहुन्छ अनि ऊ पनि सुध्रिने हुन्छ म कहाँ छोडेर त अर्कोमा पनि जान सक्छ है भन्ने भयो भने हुन्थ्यो यो कहिलेकाहीँ मान्छेले म पनि निर्विकल्प म भयो भने के हुन्छ राम्रो हुन्न नि म चाहिँ तानासाई हुनसक्छु मेरो बिहेभियरहरू चाहिँ अन्टसन्ट हुनसक्छन् मैले कसैलाई केही पनि नदेख्न सक्छु नि त त्यसो भएको हुनाले त्यस्तै हो अहिले यसमा पनि के छ भन्दाखेरि एउटा मात्रै ब्रोकर छ मार्केटको साइज पनि ठुलो भयो लगानीकर्ताको सङ्ख्या पनि ठुलो भयो कमिङ डेमा आउने कम्पनीहरू जुन हाम्रो पोलिसीको कारणले आउने कम्पनीको सङ्ख्या पनि ग्रेजुअली प्रत्येक वर्ष बढिरहेको अवस्था छ भले ब्याङ्क वित्तीय संस्थामा सङ्कुचन छ अरू क्षेत्रका कम्पनीहरू आइराख्ने क्रम जारी छ यस सन्दर्भमा अहिलेसम्मको तथ्याङ्कलाई हेर्दा र भोलि पुँजी बजारमा आउने नयाँ कम्पनीहरूको लागि हेर्दाखेरि अब अर्को स्टक एक्सचेन्ज आवश्यक महसुस भएको छ त्यो लगानीकर्तालाई पनि भएको छ त्यो चाहिँ ब्रोकरले पनि त्यो कुरो फिल गरेका छन् भने मलाई लाग्छ नियामकले पनि त्यो कुरो फिल गर्नुभएको छ अब हामीले एउटा पारामिटर तय गरेर होइन कस्तो ल्याउँदाखेरि फेरि हामीले त्यस्तो परिकल्पना गर्नु हुँदैन पहिलो ब्रोकरमा रहेका अहिलेका कमी कमजोरीहरू लगानीका हुन सक्छन् प्रतिनिधित्वका कुराहरू हुन सक्छन् त्यो कुराहरूलाई मूल्याङ्कन गरेर विचार गरेर त्योभन्दा बेटर कम्बिनेसनमा अर्को एउटा स्टक एक्सचेन्ज चाहिँ आवश्यक भएको छ त्यो भइदियो भने अहिलेको स्टक एक्सचेन्ज पनि परिष्कृत हुन्छ र नयाँ स्टक एक्सचेन्जले आफ्नो किसिमको मार्केट पनि खोज्छ कि उसले पनि खोज्छ अझै पुँजी बजारको विस्तारको लागि लगानीकर्ता थपको लागि विविध किसिमका प्रोडक्टहरू ल्याउनको लागि ल्याउँछ नि अर्को त आफू सर्भाइभ हुनुपर्ने उसले अहिलेसम्म एक सत्र लिएको छ भन्दा भन्दै उसको मार्केट लिन त डिफ्रेन्ट प्रोडक्ट डिफ्रेन्ट सर्भिस क्वालिटी प्रोडक्ट दियो भने मात्रै ऊ सस्टेन हुन्छ अनि त्यो गर्दाखेरि साथसाथै पुरानो जुन स्टक पनि सुधारिएर आउँछ र सबैलाई विन हुन्छ पुँजी बजारको विस्तारको कुरो सहभागिता बढाउने कुरो हेर्दा चाहिँ हामी यहाँ 35 लाख आसपास डिम्याट लिने नागरिकको सङ्ख्या पुगिसक्यो भनिन्छ दोस्रो बजारमा सक्रिय लगानीकर्ताको सङ्ख्या पनि 2-2.5 लाख पुगिसकेको अरे भन्न त यहाँहरू 5 लाख हुन् भन्नुहुन्छ 80-85 हजारले त दैनिक कारोबारै गर्छन् हाम्रो जनसङ्ख्यालाई हेर्दा इकोनोमीलाई हेर्दा यस्तै चरित्रका कुनै पनि देशमा यो जनाङ्गको सहभागिता छैन र त्यति मात्रै होइन चाहिँ फर्स्ट वर्ल्डमा पनि त्यहाँको पपुलेसन र यहाँको यो सिनारियो कम्पेयर गर्यो भने हामी चाहिँ धेरै सहभागिता उन्मुख भइसक्यौँ भन्ने छ अनि यसले चाहिँ हामीलाई बसी कमाउनतिर अलिक बढी प्रेरित गरेको या अरू ढङ्गले प्रेरित नगरेर यहीँ झुम्बिन लगाएको त्यस्तो खालको आरोप पनि छ त्यो चाहिँ हो तपाईँले भनेको कुरामा धेरै हदसम्म म सहमत छु हामीले लगानीकर्ताको सङ्ख्या चाहिँ हिजोका दिनमा नियामक निकायले अथवा सरकारले लिएका नीतिको कारणले नै हत्तै बढेको छ हामीले स्थानीयलाई हाइड्रो पावरमा समावेश गर्ने भन्यौँ हामीले हिजो कृषि विकास बैङ्कको सेयर त्यो बेलादेखिका सेयरहरूलाई दिने भन्यौँ हामीले 18 लाख लगानीकर्तालाई 10 किताबानी सेयर दिनुपर्छ भने त्यसरी पनि डिस्ट्रिब्युट गऱ्यौँ र पछिल्लो समयमा बजारले जुन किसिमको गति लिइसकेपछि जसले लगानी गर्नुभएको थियो जुन बढोत्तरी पछिल्लो 1-1.5 वर्षमा लगानीकर्ताको बढोत्तरी भयो र लगानीकर्ताको बढोत्तरी सँगसँगै उनीहरू प्रवेश गरेका आइपिओबाट जुन साधारण सेयरबाट प्रवेश गर्नुभएको थियो उहाँहरूको लगानी पनि बढोत्तरी भएको हुनाले त्यो आकर्षण रहेको हो त्यसरी सङ्ख्या बढेको हो हामीले साँच्चै भन्दाखेरि यो हामीले एक्सपेक्ट गरे भन्दा बढी सङ्ख्या बढेको हो र अब धेरै मैले अहिले भनिरहेको कुरो लगानीकर्ताकै सङ्ख्या बढाउनुपर्छ अझै बढाउनुपर्छ भयङ्कर विस्तार गर्नुपर्छ भन्नेमा म त्यति धेरै त्यो तथ्याङ्कले देखाइसकेको छ पुँजी बजार चाहिँ सबै क्षेत्र छोडेर सबै पुँजी बजारमा आउने विषय पनि होइन फरक किसिमको क्यारेक्टर फरक किसिमको शिक्षा फरक किसिमको उद्देश्यबाट निर्देशित व्यक्तिहरू आए हुन्छ हामीले हिजो बनाएका पोलिसीको कारणले अलि बढीलाई आकर्षण गर्ने थियो हामीले रसुवावासीलाई सेयर दिएनौँ कि हामीले दोलखावासीलाई दिएनौँ कि अथवा हामीले विभिन्न हाइड्रो पावरमा लमजुङदेखि लिएर भनौँ न 77 जिल्लामा हाइड्रो गयो भने सबै हाइड्रोको सेयरदानी हुने अवस्था सिर्जना भयो कृषि विकास बैङ्कको पनि त्यही किसिमले भयो र पछिल्लो समयमा नेफ्रादेखि लिएर धेरैमा राम्रो बेनिफिट पनि पायो 18-19 लाख एप्लिकेसन यो कुराहरू छ अब हामीले यी लगानीकर्तालाई भोलिसम्म रिटेन गर्ने
वातावरण सिर्जना गर्नुपर्ने एउटा आवश्यकता छ भने यिनीहरूलाई पुँजी बजारका आधारभूत कुराको बारेमा शिक्षित गराउनु, साक्षर गर्नु, शिक्षित नभनौँ साक्षर गर्नु, पुँजी बजार साक्षरता अभियान सञ्चालन गर्न सक्नुपर्नेछ र हामीले यिनीहरूलाई बुझाउन सकियो भने अनि त्यहाँबाट छाँटिएर राम्रो राम्रो क्वालिटीको आउँदै आउँदै गर्दाखेरि हुन्छ। अबको आवश्यकता भनेको के हो भन्दाखेरि यो सेवालाई त्यो वर्गमा सरल र सहज किसिमले पुर्याउने र पुँजी बजारका त्यो वर्ग जति आइसक्यो त्यसलाई साक्षर बनाउने अनि पुँजी बजारमा विभिन्न किसिमका अलिक कम्पिटेटिभ मान्छे अलिक बुझेकालाई विभिन्न किसिमका प्रोडक्टहरू पनि जस्तो संसारमा अन्त कतै हुन्छ हामी कहाँ जस्तो संरक्षण आरक्षण 10 किताको आरक्षण या स्थानीयलाई आरक्षण यस्तो खालको साना लगानीकर्ता या ठुलाको संरक्षणको कुरो यस्तो हुन्छ। पुँजी बजारलाई त खासमा यो पुँजीवादको रिफ्लेक्ट गर्ने ठाउँका रूपमा हेरिन्छ, सर्भाइभल अफ फिटेस्टका रूपमा त्यहाँ चाहिँ प्रतिस्पर्धा मात्रै गराउने हो भन्ने छ। व्यवसायमा संरक्षण हुन नहुने हो। अब हिजो पुँजी बजारको दायरा बढाउनको लागि र स्थानीयलाई कहीँ कतै प्रोटेक्ट हुन्छ, स्थानीयको हक स्थापित गर्नको लागि ल्याइएका नीतिहरू कति उनीहरू लाभान्वित भए, कति त्यसले फाइदा भयो, त्यो चाहिँ समीक्षाको विषय छ, रिसर्चको विषय छ र अब चाहिँ हामीले पक्कै पनि त्यो विषयमा हेर्नुपर्छ, डाटा सङ्कलन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, बहस चलाउनुपर्छ। कतै हामीले तिमीहरूलाई संरक्षणको रूपमा दिएको हाइड्रोले अहिलेको मूल्य हेरेर हुँदैन नि, आजको मूल्य त बढ्यो होला। संरक्षणको रूपमा दिएको हाइड्रोले उसले त निरन्तर प्रतिफलको लागि लगानी गरेको थियो नि, वर्षमा जे जति लगानी गर्थ्यो वर्षको अन्तमा एउटा लेभलको प्रतिफल आउँछ, ब्याङ्कमा राख्यो भने त बढी आउँछ भन्ने उसको मान्यताले राज्यले हिजो सोच्दा नि नियामकले नि त्यही सोचेको होला र लगानीकर्ताले नि ओहो यो त सरकारले भनिदिएको होइन हाम्रो लागि आएको भनेर लगानी गरेका वास्तविक लगानीकर्ताहरू बेनिफिट भएका छन् कि छैनन् भनेर हेर्नुपर्ने आवश्यकता छ। त्यो पाटोमा अब हेर्ला र पुँजी बजारको खास भन्ने भने त्यो त्यसरी आएको हुनाले त्यो विषयमा म धेरै विवाद गर्न किन चाहिन भन्दा राज्यले सबैलाई सहभागी बनाऊ, धनी बनाऊ, सङ्ख्या बढाउँ भनेको हुनाले अब त्यसको त अनुसन्धान गर्ने, रिसर्च गर्ने र त्यसको रिजल्ट अब चाहिँ पब्लिस गर्नुपर्छ। पुँजी बजारको खास मर्म चाहिँ यो किसिमको संरक्षण, यो किसिमको आरक्षण चाहिँ सम्भवतः नेपालमा हो, धेरै ठाउँमा हो। तपाईँ जस्ता प्र्याक्टिसनरहरूलाई कतिको अप्ठ्यारो हुँदो रहेछ? जस्तो हिजो अस्ति मात्रै एउटा नयाँ हाइड्रो पावर कम्पनी लिस्टेड भयो, ट्रेडिङ सुरु भएको छ, त्यसको त सबै सेयर 10-10 कितामा गएको छ। मानव तपाईँलाई यसको यति किता सेयर उठाइदिन्छु भन्ने लाग्यो, बजारमा खोज्दै जाँदा चाहिँ 10 खरिद गरेर सेटल गराउनुपर्छ। त्यो ब्रोकरलाई पनि अलिअलि हडल होला, तपाईँ उठाउनेहरूलाई पनि खोज्दै बस्नु पर्यो। कतिको असहज हुन्छ? तपाईँलाई खासमा अघि नै तपाईँले क्वेसन सोध्नुभएको थियो नि यो प्राइसिङको उसकोमा, किन यसो गरे, लगानीकर्ताले गरे, उसले गरे भन्नुभयो नि, यसको एउटा जड कारण यो कारणले यो 10 किताको नीति र कसैसँग पनि स्टेक चाहिँ नहुनु र त्यो एकदमै स्क्याटर हुनु, कनिका छरिए चाहिँ छिराउनु, कसैले चाहँदा अलिकति एक महिना गर्छु भने नि छरिएका कनिका सङ्कलन कति गाह्रो हुन्छ त्यो अवस्था हुनु। त्यसले गर्दाखेरि धेरै कलेक्सन गर्दाखेरि भयङ्कर डिमान्ड आएको फिल हुनु, सप्लाई पक्ष एकदमै स्क्याटर हुनु, डिमान्ड पक्ष थोरै आउँदाखेरि पनि धेरै जस्तो देख्नु। यसको कारणले गर्दाखेरि प्राइस चाहिँ अहिले उचालिनमा धेरै हदसम्म सहयोग गरेको छ र डिमान्ड र सप्लाई हामीले के गरिदियौँ भन्दा हामी सप्लाई पार्ट चाहिँ एकदम छिरालिदियौँ, डिमान्ड पार्ट चाहिँ त जहिले पनि कहिलेकाहीँ समयमा हुन्छ जागृत भइदिन्छ, एकैचोटि जागृत भइन्छ। त्यसको कारणले पनि यो अस्वाभाविक भएको। अब हामीले कहीँ न कहीँ कतैबाट अब लगानी चाहिँ इन्डिभिजुअललाई नदिनु भनेको होइन, संस्थागत लगानीकर्तालाई रिकगनाइज गर्ने हो भने र पुँजी बजारको साँच्चै दीर्घकालीन विकास गर्ने हो भने पुँजी बजारलाई स्टेबल अलि स्थिरता हुनु, के स्टेबल त हुँदैन, यसको नेचरै होइन स्टेबल, हुन पनि हुँदैन, सधैँ एउटै भए त किन पुँजी बजारमा जाने होइन। यसलाई अलिकति चेक एन्ड ब्यालेन्स गर्नको लागि विवेकशील लगानीकर्ताहरू अलि र विवेकशील भन्दा संस्थागत लगानीकर्तालाई प्रोटेक्ट गरिदिन सक्यो भने, उनीहरूलाई इम्पावर गरिदिन सक्यो भने, उनीहरू पनि हामीलाई रिकगनाइज गरेको छ भन्ने नै अवस्था भयो भने ती कुराहरूलाई नियन्त्रण गर्न सजिलो हुन्छ। हामीले हाम्रा पछिल्ला नीतिहरूले संस्थागत लगानीकर्तालाई पूर्ण रूपमा निस्तेज गरेको, बन्देज गरेको, पूर्ण रूपमा बन्देज गरेको हुनाले
यसको रिफ्लेक्सन चाहिँ यसरी आएको छ। अझ सहज ढङ्गले सरल ढङ्गले भन्दा चाहिँ जुन यो 10 कित्ते नीति छ त्यो 10 कित्ते नीतिका कारणले सप्लाई साइड जिगज्याग भयो। त्यसले गर्दा नयाँ लिस्टेड कम्पनीहरूको प्राइस चाहिँ बढ्दै गयो, त्यसले ओभरअल इन्डेक्समा हिट गर्यो। गराएको छ हो, म पूर्ण सहमत छु यो विषयमा। यो विषय यसले कस्ट पनि बढाएको छ, 10 कित्ते नीतिले चाहिँ सम्बन्धित संस्थाको कस्ट पनि बढाएको छ। अब मर्चेन्ट ब्याङ्करहरूले पनि त्यही किसिमको चार्ज गरेका छन्। यसलाई लिस्टिङदेखि लिएर अरू ह्यान्डलिङ प्रोसेसिङ कस्ट पनि बढेको छ। यो कहीँ न कतै यो नीतिले धेरैलाई संरक्षण गर्छु भन्ने नाममा फेरि तत्संस्थालाई चाहिँ अप्ठ्यारो पनि सिर्जना। रिभ्यू गराउन अलिअलि दबाब त दिनुभएको रिभ्यू होइन, यसमा हामीले पूर्ण रूपमा आइसकेको कुरालाई भन्दा नि यसलाई संस्थागत वा व्यक्तिगतमा अलिकति छुट्याइदिनुहोस् न। यो फेरि नेपालको मात्रै भने होइन, यो विश्व पुँजी बजारको परिवेशलाई मध्यनजर गरेर विश्व पुँजी बजारमा चलेका प्रचलित कुरालाई हामीले पनि एडप्ट गर्नुपर्छ। हाम्रै परिवेशको मात्रै पुँजी बजार भनिसकेपछि हाम्रै परिवेशको हाम्रै स्वार्थ पाउँछौँ भन्न हुँदैन भन्ने मात्रै हो। यहाँ 10 पुरै निस्तेज गर दिनै नदेऊ भनेको बिल्कुल होइन। अब बुझ्नेले फरक किसिमले बुझ्यो होला, तर यो भित्रका मूल्य मान्यता पुँजी बजारका र के हदसम्म विकृतिहरूलाई पुँजी बजारका मूल्य मान्यतालाई संरक्षण गर्न विकृतिलाई दुरुत्सान गर्नको लागि पनि हामी रिभ्यू गरौँ भने हो। तपाईँले सरकारलाई कर घटाइदिनुहोस्, 2टा क्लस्टर बनाइदिनुहोस् भन्थ्यो, सरकारले कर बढाइदिएछ। अब तर एउटा राम्रो चिज त आयो क्यारे। एउटा कुरो जेसुकै भने पनि हामीले लामो समयदेखि वकालत गरेको विषय के हो भन्दाखेरि सर्ट टर्म इन्भेस्टर र लङ टर्म इन्भेस्टरमा कहीँ न कहीँ विभेदीकरण गरिदिनुहोस्, गर्नु आवश्यक छ। यो सबै ठाउँमा विश्वव्यापी जहाँसुकै भएको विषय हो, त्यसमा सरकारले छुट्याइदिनु भयो। सरकार धन्यवादको पात्र हुनुहुन्छ। तर सबै सेक्टरहरू सुसुप्त रहेको, सबै मान्छे घरमै बस्नु परेको, साँच्चै भन्ने भने अर्थतन्त्र चाहिँ स्थिर रहेको, अर्थ चाहिँ एक काइन्ड अफ फ्रिज भएको अवस्थामा अर्थतन्त्रलाई चलायमान बनाएको र होइन है सबै सेक्टर चाहिँ डामाडोल छैन, केही सेक्टर त चलेको नि छ, इकोनोमीलाई इनर्जाइज नि गरेको छ भन्ने एउटा किसिमको मेसेज दिइरहेको र स्मुथली चलिरहेको यत्रो बन्दको बिचमा पनि चलिरहेको बजारमा यो किसिमको करको भार चाहिँ नथपिदिएको भए हुन्थ्यो। हामीले घटाउ पनि भनेका थिएनौँ। हामीले चाहिँ 5% एजिटिज राख र 20औं वर्षदेखि लगानी गर्नेलाई कन्सिडर गरे 2.5% गर है भनेको थियो हामीले, होइन भन्दाखेरि उहाँहरूले चाहिँ 50% बढाइदिनु भयो। यो दुःखद विषय हो हामी लगानीकर्ताको लागि। तर अन्तिम करका रूपमा निर्धारण गरियो अब भन्ने छ। त्यसले अन्तिम करका रूपमा अहिले भनिराखेको कुरो र पहिला भनिराखेको कुरो एउटै हो। हिजो 5% हुँदा जुन व्यवस्था थियो अहिले पनि त्यही छ। त्यहाँभित्रका केही रिजर्भेसन छन्, त्यो रिजर्भेसन सम्बन्धित निकायमा राखिएको छ। भनेको अझै यो स्पष्ट भइसकेको प्रश्न नै अब हामीले चाहिँ ठ्याक्कै क्लियरली अर्डरै जारी गरिदिनुहोस् भनेको थियौँ। उहाँहरूले यो अर्डर कि तपाईँले बुझ्नु भएन। उहाँको कुरो राम्रो छ, यस विषयमा धेरै अब विवाद गर्नुपर्ने विषय छैन। ठिक छ नि, तपाईँले चाहिँ पूर्ण रूपमा ट्याक्स समायोजन तपाईँले लागेका खर्च माग्न नआउनुहोस्, घाटासाटाको हिसाब नगर्नुहोस्, नाफा मात्रै दिनुहोस्, 7.5 तिर्नुहोस्। तपाईँले नाफा घाटा सबै बेहोर्छु भन्नुहोस्, ट्याक्स फाइल गर्नुहोस्। ट्याक्स फाइल गरेर प्यान नम्बर आएको छ तपाईँको कर अधिकृतले रिभ्यू गरिदिन्छ भनेको हुनाले अब यो विषय त्यति उ रहेन। किन भन्दा अहिलेसम्म त्यो हामीले अघिल्लोमा तपाईँले 7.5 तिरेको अन्तिम कर होइन, तपाईँले कर निर्धारण गर्नुहोस् भने उहाँले होइन, पटक जिम्मेवार पदाधिकारीले पटक जिम्मेवार फर्ममा भनेको त्यो स्पिच चाहिँ सुरक्षित छ होइन, सुरक्षित छ नि, सबैसँग छ नि भनेपछि उहाँले त्यो भन्नुभएको छ। र त्यही अनुरूप कर कार्यालय कसैले पनि नलिकन सरासर त्यसैलाई डिक्लेयर गरेर कर चुक्ता प्रमाणपत्र पनि दिनुभएको छ भनिसकेपछि अब त्यो धेरै विवादको विषय रहेन। भनेको पछि फेरि डन्डा लाउने ठाउँ अब छैन कि त सरकारी कामकाजमा त लिखत चाहिन्छ भन्ने पनि हुन्छ नि। अब कर चुक्ता दिइसकेको छ, त्यत्रो पदाधिकारीले त्यहाँभन्दा माथि ठाउँै छैन, त्यत्रोले होइन यो अन्तिम हो भन्नुभएको छ, कसरी डन्डा लाउने होला र? त्यसकारण सुरक्षित भइयो, आशा गरौँ, विश्वास गरौँ। राष्ट्र ब्याङ्कले अस्ति मात्रै बजारमा पैसा कम भएछ भनेर पैसा पठायो,
तर पुँजी बजारमा 14, 15, 17, 18 अर्बको कारोबार भयो। पैसा कहाँबाट आउँदो रहेछ? पुँजी बजारमा पैसा कहीँबाट नि आउने होइन, रोलिङ भइराख्ने नि। आज किन्छ भोलि बेच्छ। यहाँ धेरै मान्छेलाई भ्रम के परेको छ भन्दाखेरि पुँजी बजारमा 18 अर्बको कारोबार भएको छ, दिनदिनै 17 अर्ब, 15 अर्ब, 16। ओहो, यो कहाँबाट ल्यायो, कसरी आउँछ? हेर्नुहोस् त, ब्रोकरले नेट सेटलमेन्ट गर्ने त प्लस माइनस त्यही त हो नि, एउटा ब्रोकरले गर्ने हो। र अनि यिनै लगानीकर्ता नि, मलाई लाग्छ कुनै लगानीकर्ताले एउटा किन्छ अरू बेच्छ, यत्रो कारोबार भएको छ नि, कसैले किनेको छ कसैले बेचेको छ भनेपछि त्यही पैसा चाहिँ धेरै हदसम्म यो घट्ट चाहिँ अलि स्पिडमा कुदेको हुनाले त्यो भयो कि। यही घट्ट स्लोली कुद्न थाल्यो भने अहिले 60 को स्पिडमा छ, यसलाई हामीले 20 को स्पिडमा ल्यायौँ भने त्यो ठ्याक्कै क्यालकुलेसन गर्नुहोस्, अहिले 16 को 6-7 मा घट्छ। अहिले स्पिड अप भएको मार्केट बढिराखेको हुनाले लगानीकर्ताको साइकोलोजी पनि छिटो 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 घुमेको हुनाले त्यो स्पिड देखिएको। अझ यो स्पिड अझ बढ्यो भने 20, 22, 25 अर्ब हुन्छ क्या। त्यसमा त डे टु डे भनेको 2 दिनको रासापको पैसा हो कि चाहिने भनेको। नयाँ त अलिअलि थपिन्छ, नथपिने होइन। विभिन्न सेक्टरका मान्छे अरू क्षेत्रहरू अहिले चाहिँ सुसुप्त छन्, चलेका छैनन्, बन्द भएका छन् भनेपछि स्वाभाविक रूपमा व्यवसायलाई के हुन्छ भन्दाखेरि आफूले गरिराखेको व्यवसाय 2 दिन बन्द भयो, 4 दिन बन्द भयो भने 5औं दिन के गरौँ भन्ने हुन्छ क्या। कौतु कुदकुदी लाग्छ क्या। अनि लागिसकेपछि होइन चलेको व्यवसाय के छ त अहिले भन्दा पुँजी बजार छ। तर राष्ट्र ब्याङ्कका अधिकारीहरूले अनौपचारिक कुरा गर्दा भन्छन् हाम्रो ऋण चाहिँ कता न कता मिसम्याच भएको छ पुँजी बजारमा भनेर। त्यो चाहिँ उहाँले कसले भन्नु थाहा छैन, बोल्नुपर्ने तथ्याङ्कले हो। आज पनि नेपालको पुँजी बजारमा कुल ऋण रकममध्ये कति रकम लागिएको छ भन्नुहोस् त? 2%, बिलो 2% भनेपछि अनि कहाँ मिसम्याच भएछ? यत्रो इनर्जाइज गरेको हामीले भन्यो नि 17-18 अर्ब डे टु डे कारोबार भएको, यति 40 खर्ब मार्केट क्यापिटलाइजेसन भएको बजारको हिस्सा लोनमा 2-3% छ। के को मिसयुज हुने हो? यो 15%, 20% भए पनि मिसयुजको कुरा हुन्छ। विशुद्ध भएको छैन, बरु मान्छेको बचत र अन्य सेक्टरको पैसा, अन्य प्रयोजनको लागि लिएको पैसा पुँजी बजारमा आयो होला। पुँजी बजारमा लिएको पैसा चाहिँ पुँजी बजारको लागि लिएको पैसा मिसम्याचमा आएन। भेरी क्लियर। बजार त अझै बढ्ला, अब त अन्तिम असारे विकासका पैसाहरू तबादम रिलिज हुन्छन्। अच्छा, कहाँ पुग्छ भन्ने एजम्सन हो। अहिलेसम्म सबै किसिमका प्रविधिहरू आए। मङ्गल ग्रहमा पनि ठ्याक्क कहाँ खसाल्ने त्यहीँ खसाल्न थाले। चन्द्रमाको त कुदै रहेन। तर यति धेरै रिसर्च हुँदा, यति ठुल्ठुला कम्पनीहरूले विश्वको अर्थतन्त्रमा प्रभाव पार्ने गरी ट्रेडिङ गर्दा पनि पुँजी बजारको उच्च बिन्दु र न्यून बिन्दु र आज यसको मूल्य यति नै हुन्छ भनेर कुनै अर्थशास्त्रीले, कुनै विश्लेषकले र कुनै यो पोर्टफोलियो म्यानेजरले भनेको ठ्याक्क परेको मेरो जानकारीमा छैन। त्यसो भएको हुनाले हामीले ओभरअल साइकोलोजी पास डेटाहरू हेरेर पुँजी बजार यो गतिमा जाला भन्ने हो, एजम्सन हो। मैले बोलेका कुराहरू 70% ठ्याक्कै हुन्छन् भन्ने होइन, थियो भन्ने कुरो। हिजो बजार न्यून आएको म भनिदिन्छु ठ्याक्कै, पहिला उच्च गति आएको ठ्याक्कै भन्छु, माथिल्लो बिन्दु चाहिँ ठ्याक्कै भन्छु। यस्तो बजारमा एक खालको सकिन्छ। मैले भने पास डेटाको आधारमा बजार बढ्न पुगेको छैन। जुन हिसाबले बजार चाहिँ हामीले विगतका 3-4 बुलिस बेयरिस ट्रेन्डलाई हेर्दा अहिलेको बुलिस ट्रेन्डको प्याटर्न अलिकति फरक किसिमले गएको छ र नयाँ कम्पनीहरू सूचीकृत भएका छन्। नेप्सेका आधारमा त नहुनु, नेप्से कति पुग्छ मैले भनिनँ। त्यो विषयमा नेप्सेको मापन विधि पनि विविध कुराले डिफेक्ट देखिएको छ भनिसकियो भनेपछि बजारमा आजका मितिमा धेरै कम्पनीहरूमा पर्याप्त मात्रामा पुँजीगत लाभ हुने रुम चाहिँ पर्याप्त मात्रामा छ। कसले कति लिने भन्ने मात्रै विषय हो, कसले कति लिने, कतिमा इन्जोय गर्ने भन्ने विषय हो। र सबै कम्पनीमा कहिल्यै पनि हुँदैन होइन। कोही कम्पनी स्याचुरेट भएका छन्, त्यही यथास्थितिमा बस्लान्। कति कम्पनीमा धेरै रुम छ। त्यसो भएको हुनाले विवेकी लगानीकर्ताको लागि, बुझेको लगानीकर्ताको लागि मैले भने कि बजारमा पर्याप्त कमाउने ठाउँ, अहिले पनि इन्जोय गर्ने ठाउँ, यही सिङ्गल प्रोडक्ट भने नि मैले भन्छु नि त्यसमा पनि छ। जस्तो बजारमा एउटा खालको स्थापित मान्यता छ, अब टार्गेट 3500 भन्ने। त्यसको ब्याकग्राउन्ड रिजनका रूपमा चाहिँ ब्याङ्कहरू त उठेकै छैनन्।
सबभन्दा ठुलो स्टेक होल्डर हुन्, राम्रो डिभिडेन्ड दिएकाहरू हुन् भन्ने हो। यसलाई कसरी हेर्ने? बैंकहरू साँच्चै नउठेका हुन् या लगानीकर्ताले चिन्दै नसकेका? हामीले मूल्य कति हुनुपर्छ भनेर भनिरहँदा गत वर्ष त एकदमै अन्डर प्राइसिङ भयो, सबै उसले उठाउनु पर्दैन नि, भयो त्यतिखेर उठाएन नि। भनेपछि हामीले तत्क्षेत्रमा सूचीकृत कम्पनीको पी रेसियो हेर्नु पर्यो र पी रेसियो त्यसको प्रतिफलको आधारमा अहिले मूल्य कति छ, त्यस्तै प्रतिफल दिने कम्पनीको अहिले कति छ भन्दाखेरि तपाईँले भनेको कुरो एकदमै ऱ्यासनल छ। किन भन्दा कम प्रतिफल दिने, ब्याङ्कभन्दा धेरै न्यून प्रतिफल दिने, प्रतिफलमा स्थिरता नभएका अथवा अधिकांशले प्रतिफल दिनै नदिएका र अझै तथ्याङ्कको आधारमा त्यसको हिजोको बिजनेस आजसम्म चलेको बिजनेस हेर्दा फेरि पनि नदिने कम्पनीहरू ब्याङ्क वित्तीय संस्थाको तुलनामा धेरै माथि, कतिपय त 2 गुणा 4 गुणा 5 गुणा पनि, कतिपय 50% होला। त्यो पेरिफेरमा हेर्दाखेरि स्थिर प्रतिफल भएका, विगतको इतिहास पनि राम्रो भएका, वर्तमानमा राम्रो पर्फर्म गरेका ब्याङ्क वित्तीय संस्था लगायत केही अरू क्षेत्रको पनि हुन सक्छन् हेऱ्यो भने तिनीहरूमा पर्याप्त ठाउँ छ भनेर हामीले भन्ने हो। यसो भनिरहँदा होइन अघिल्लो वर्ष त्योभन्दा धेरै ठाउँ थियो किन भएन भन्ने पनि क्वेसन आउनसक्छ। हामीले अहिले जे छ त्यही अनुसार भन्ने कि बुझ्यो। अनि मास साइकोलोजी के छ, कसरी चलिरहेछ, उसले भेट्यो नि बढ्छ भन्छ, उसले भेट्यो नि बढ्छ भन्छ, ओहो यही बेला हो भनेको छ कि सबै इन्भेस्टरको साइकोलोजी हेरिरहँदा र तत्क्षेत्रको मूल्य कम हुँदा बजार पर्याप्त बढ्न र ती आधारले चाहिँ नेप्से अझ धेरै माथि पुग्नको लागि रुम छ भनेको। जस्तो अब ट्रेडर जो कारोबार गर्छ दैनन्दिन, उसले र होइन म 2-4 महिना अहिले होल्ड गर्छु यसको डिभिडेन्ड खाएर अनि एक्जिट हुन्छु भन्नेहरूले के चिज हेर्ने हो लगानी गर्ने बेला? अब के भन्दाखेरि कारोबारीले खास गरेर क्यापिटल गेन नै हेर्ने, ट्रेन हेर्ने, मास साइकोलोजी हेर्ने, प्रोजेक्सन गर्ने, एउटा त्यसको आधारमा लगानी गर्ने हो। उनीहरू छिटो उनीहरूले के भन्दा यो त प्लान गरेको हुन्छ, त्यो प्लान अनुसार चल्छ, त्यो एउटा टार्गेट राखेको हुन्छ, त्यो टार्गेट एचिभ हुने बित्तिकै सेल गर्छ होइन, एकदम अल्पकालीन हुन्छ। र केही गरिकन तलमाथि भयो भने तल्लो टार्गेट आयो भने उसले लस भोग्न हिचकिचाउँदैन। त्यस्ता मान्छेहरूलाई हामीले खास गरेर कारोबारी भन्छौँ, तिनीहरूले त्यो गर्छन्। त्यही उनीहरूले धेरै प्रतिफल, किनभने उनीहरूको समय नै कम हुन्छ नि त, 10-15 दिन, बढीमा 1-1.5 महिना 2 महिना हुन्छ, भनेपछि प्रतिफल आउनु त 1 वर्ष गर्नुपर्छ होइन। भनेपछि उनीहरूले हेर्ने ट्रेन त्यो हो। तथापि केही गरिकन कहिलेकाहीँ रहिहाल्यो भने कहिलेकाहीँ कारोबार गर्छु भनेको कुरो इन्भेस्टमेन्ट परिवर्तन पनि भइदिन्छ, अनि त्यो अर्को विषय छ। र खास गरेर लगानीकर्ता जहिले पनि मैले धेरै भन्ने गरेको एउटै शब्द होला, वर्षको अन्तमा मैले गरेको लगानीले मलाई कति प्रतिफल दिन्छ त, त्यो लगानी अन्य क्षेत्रमा लगाएको भए कति प्रतिफल प्राप्त हुन्थ्यो, त्यो कुरालाई हेर्नु पर्यो। अनि अर्को के हेर्नु पर्यो, त्यसको क्यापिटल गेन हुने चान्सेसलाई पनि एउटा तहमा हेर्नु पर्यो। यो सेयर यतिसम्म कुनै बेला पुगेको थियो, अहिले यति छ, रिटर्न वार्षिक रिटर्न पनि यति आउँछ र दीर्घकालमा राख्दाखेरि यो वार्षिक रिटर्नको अलावा पुँजीगत लाभ पनि प्राप्त हुन्छ। अथवा यो कम्पनीलाई यति मैले टार्गेट तय गर्छु, यो समय चाहिँ हुनसक्छ, त्यो 6 महिना हुनसक्छ, कहिलेकाहीँ होइन भने 2 वर्ष 3 वर्ष भनेर प्लान गर्नुपर्छ। त्यसरी गर्न सकियो भने राम्रो हुन्छ। ती फ्याक्टर दीर्घकालीन लगानीकर्ताले रिटर्नै हेर्नु पर्यो वर्षको अन्तमा, संक्षेपमा भन्दा अल्पकालीन ट्रेन हेरेर आफ्नो टार्गेट। तपाईँले चाहिँ तपाईँको एभरेज होल्डिङ स्टकको पिरियड चाहिँ कति हुँदो रहेछ? 15 दिन 20 दिन 1 महिना राख्ने एभरेज मात्रै? तपाईँले मेरो कुरो गर्नुभयो भने म चाहिँ धेरै कुराहरू चाहिँ बजारको न्यून बिन्दु र उच्च बिन्दुलाई मैले आफ्नो किसिमले व्याख्या त म गर्छु। न्यून बिन्दुमा हुँदाखेरि करिब मेरो 90% इन्भेस्टमेन्ट हुन्छ। त्यो मैले त्यो बेलामा न्यून बिन्दु हुँदा आफ्नो साइज पनि सानो हुन्छ कि खुम्चिन्छ कि, उच्च बिन्दु हुँदाखेरि त्यो सबै किसिमले साइज अचम्मैसँग आफै बढेको हुन्छ। न्यून बिन्दुमा हुँदाखेरि के हो प्रत्येक व्यक्तिको साइज चाहिँ खुम्चिँदै त्यो नेप्से जस्तै खुम्चिँदै आउँछ कि उसको क्यापेसिटी पनि। त्यो बेलामा मैले धेरै कम्पनी, राम्रा कम्पनीहरू छनौट गरेर इन्भेस्टमेन्टको रूपमा राख्छु। 10% मात्रै ट्रेडिङ गर्छु।
जब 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 बजार माथि माथि बढ्दै जान्छ अनि त्यसपछि मेरो के हुन्छ भन्दा अब इन्भेस्टमेन्टमा माथि माथि जाँदै जाँदा मैले मेरो एक्सपेक्टेड इन्भेस्टमेन्टको रिटर्न प्राप्त भइसकेको हुन्छ। प्राप्त भएपछि के हुन्छ भने साइज घटाउँदै लोनको साइज घटाउँदै लान्छु। अब के गर्छु भन्दाखेरि अब धेरै इन्भेस्टमेन्टको रिटर्न नै आइहाल्यो। अपर्च्युनिटी मैले भनिहालेँ नि, लास्ट डेस्टिनेसन त मलाई पनि थाहा छैन, मैले नि होला भन्ने हो थियो भन्ने हो भनेपछि त्यहाँ म चुकिहाल्छु कि मैले त गुमाइहाल्छु कि भन्ने लोभ पनि मलाई हुन्छ। त्यो अवस्थामा इन्भेस्टको पार्टलाई सानो सानो गर्दै अब ट्रेडिङको पार्टलाई आफूले जति कारोबार गर्छु अलिक भोल्युममा बढाएर लग्छु मैले भनेपछि साइज चाहिँ माथि माथि जाँदाखेरि मेरो इन्भेस्टमेन्टको साइज क्यापेसिटीको हिसाबले मैले सकेसम्म अन्य सबै क्षेत्रबाट फिर्ता लिँदै क्यापिटल मार्केटमा मैले खनाउँछु। जब मार्केट चाहिँ माथि माथि जान्छ मेरो एक्सपेक्टेड प्राइस नजिक नजिक पुग्छ, मैले सकेसम्म जुन सेक्टरबाट पैसा लिएको थिएँ, हिजो मैले ल्याएको थिएँ त्यो सेक्टरलाई त्यसको डबल दिन्छु मैले। त्यो डबल दिन्छु यसको मतलब त्यसमा सार्छु। मैले जति ब्याक गरेको थिएँ नि त्यो सेक्टरमा त्योभन्दा बढी मैले पठाउँछु अनि बाँकी भएको ऋण पनि तिर्छु अनि बाँकी भएको चाहिँ बढी ट्रेडिङ गर्छु कि त्योबाट अपर्च्युनिटी मिस हुन्छ कि भनेर। अनि एउटा लेभलमा पुगेर हामी सलगको रूपमा निक्लने भन्ने त कहिल्यै पनि हुन्न, तर मेरो एउटा लेभलमा पुगिसकेपछि मैले साइज चाहिँ सानो बनाउँछु। अनि साइज सानो बनाउँछु, केही समय हेरेर बस्नुपर्छ, वेट गरेर। त्यही पनि हामी लगानी गर्दा मेरो एक्टिभिटिज सङ्कुचन गर्छु कि अहिले जति फास्ट ट्रेडिङ गर्छु, जुन भोल्युममा गर्छु त्यसलाई मैले सानो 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 बनाउँदै ल्याउँछु। यसरी काम गर्छु मैले गर्दाखेरि। जस्तो हामी सेयर बजार बढ्छ अझै बढ्छ भन्ने लजिकको नजिक छौँ, किनभने अब मार्केटमा पैसा आउँछ भन्ने छ, लिक्विडिटी अझ बढ्छ, मार्केट अरू इन्भेस्टमेन्टका पोर्टफोलियोहरू ओपन अप भइसकेको छैन, त्यसकारण बजार अझ बढ्छ भन्ने छ। तर त्यसको पछाडि अर्को एउटा लजिक पनि बजारमा इस्टाब्लिस छ। राष्ट्र ब्याङ्कले थर्ड क्वार्टर रिभ्यू मार्फत अलिकति टाइट गर्यो, सरकारले अलिकति कर बढाइदियो, धितोपत्र बोर्डले विज्ञप्ति पनि निकालिदियो। यी सबै चिजले हेर्दा चाहिँ अब नियर फ्युचरमा बजार एउटा उचाइ कायम गर्ने र त्यो एकदम ड्रास्टिक पेनिकको सेक्टरमा लेयरमा पुग्छ कि भन्ने पनि छ बजारमा। अब मनोविज्ञान यो चाहिँ पुँजी बजारको शाश्वत नियम हो, बढेपछि घट्छ नै। अहिलेसम्म दुनियाँभरिको पुँजी बजार एउटा बिन्दुमा पुगेर स्टेबल भएर बसेको छैन, बढ्दैन। यो शाश्वत नियम। हिजो हामीले 300 रुपियाँ महँगो लागेको सेयर आज हामीले 1000 रुपियाँ किनेका छौँ, त्यही सेयर भोलि 1500 पनि हामी किन्छौँ होला। अनि त्यही सेयर फेरि घट्दै घट्दै आएर 400 मा आउने अझै महँगो भयो भने हामी नै लगानी गर्दा साइकोलोजी हो। त्यसो भएको हुनाले सरकारका नीति नियमले अप्ठ्यारो पुँजी बजारलाई असर गर्दैन भन्ने होइन, डेफिनेटली गर्छ। तथापि पुँजी बजारको एउटा बुलिस मनोवृत्ति हुँदाखेरि, त्यो बुलिस मनोवृत्ति आउनको लागि विभिन्न फ्याक्टर तपाईँले भनेका लिक्विडिटी, इन्ट्रेस्ट रेट, पार्टिसिपेसन, मास पिपलको पार्टिसिपेसन लगायत विविध फ्याक्टरहरू हुन्छन्। ती कुरा मौजुद, ती कुराले जितिरहँदा, ती कुरा हाबी भइरहँदा नियामक निकायका कुराहरू स्याहारमा पर्ने गर्छन्। जब ती कुराहरू बिस्तारै, ती कुराहरू लिक्विडिटीका कुराहरू, मनोविज्ञानका कुराहरू, टाइम फ्रेमका कुराहरू, अनि वैकल्पिक लगानीका टुल्सहरू, अरू क्षेत्रहरू फेरि अझ बढी फ्लोरिस भएको अवस्था हुँदाखेरि सामान्य झड्का, यस्ता नियामकका झड्काले पनि त्यसलाई चाहिँ डरलाग्दोसँग असर गर्छ। र यसको मतलब चाहिँ पुँजी बजार फेरि रातारात एउटा उचाइमा पुगिहाल्ने र रातारात 2 महिनामै 1 महिनामै झर्ने पनि होइन। बढ्नको लागि पनि पर्याप्त समय लिन्छ, घट्नको लागि पनि पर्याप्त समय हुन्छ। पुँजी बजारमा लगानीकर्ताले एक दिन घट्यो बढ्यो भनेर उरी हुनु पर्दैन। हाम्रो पुँजी बजारमा त धेरै इन्डिभिजुअल इन्भेस्टरहरूको कन्ट्रिब्युसन छ। के अरे संस्थागत लगानीकर्ताभित्र नै स्टक डिलरदेखि अरू म्युचुअल फन्डहरूले नि एक ढङ्गले काम गरिरहेछन् भन्ने थियो। त्यो स्ट्रेन्थ बढाउन नियामकले गतिलो भूमिका नखेले हो। अब नखेलेको भन्न मिल्दैन। स्टक डिलर एउटा नागरिक स्टक डिलर आइसकेको छ, अरू पनि प्रक्रिया छ। बुक बिल्डिङको प्रक्रिया अघि बढेको छ, क्युआइआईहरूमा पार्टिसिपेसन बढ्दो छ र जसले जेसुकै भने पनि गाह्रो साह्रोको बावजुद पनि यति भोल्युममा कारोबार प्रगतिको कारणले गरेकै हो। यसको मतलब सुधार पर्याप्त भए भन्ने होइन, नभएका पनि होइनन्। पछिल्लो समयमा पुँजी बजारमा गरिएका सकारात्मक कुराहरूको प्रभाव नै हो। सरकारले पनि पुँजी बजारलाई
साँच्चै पोजिटिभली लिएको छ। यी कुराहरूले गर्दा हो, तर गर्नुपर्ने कामहरू धेरै छन्। अझै पनि नागरिक स्टक डिलर जस्ता स्टक डिलरको कुराहरू, डिफ्रेन्ट प्रोडक्टहरूको कुराहरू ल्याउनु पर्ने, विविध किसिमका प्रोडक्टहरू ल्याउनु पर्ने कुराहरू, सिस्टमलाई अझ चुस्त दुरुस्त राख्नुपर्ने कुराहरू, सेभनको स्वायत्तता विस्तार गर्ने कुराहरू, नयाँ नेप्से जस्तै स्टक एक्सचेन्ज, नेप्सेको विकल्पमा अर्को स्टक एक्सचेन्ज पनि ल्याउनु पर्ने कुराहरू, लगानीकर्ताका हितका प्रोटेक्सन फन्डका कुराहरू, साक्षरताका कुरा, लगानीकर्ता बढाएर मात्रै हुन साक्षरता वृद्धि गर्ने कुराहरू, धेरै कुराहरू गर्न बाँकी छन्। र हामी आशा छ यो किसिमको रेभेन्यू इतिहासमा सबभन्दा ठुलो कारोबार र अब बिस्तारै चाहिँ पुँजी बजार चाहिँ सरकारको हिजोसम्म किन वास्ता भएन भन्दा 10,000 गाडी इम्पोर्ट गरेर आउने जति रेभेन्यू नै आउँदैन थियो कि, गतिलाई 10,000 गाडी आउने जति क्यापिटल। अब त क्यापिटल मार्केट चाहिँ सरकारको लागि रेभेन्यूको बिस्तारै बिस्तारै एउटा क्षेत्र, राम्रै क्षेत्र हुन लागिरहेको अवस्था छ अहिलेको भोल्युममा, अहिलेको रेभेन्यू हेर्दाखेरि। त्यो गर्दाखेरि उहाँले पनि गर्नुहुन्छ भन्ने मलाई विश्वास छ, गर्नुपर्छ र हामी यो विषयमा झकझकाइराखेका छौँ। जस्तो अर्को एउटा सन्दर्भ छ, अघिल्लो पटक बजार हाइटमा पुग्यो 1888 समथिङ पुग्दा पनि राजनीतिक अवस्था तरल थियो। अर्थमन्त्री विष्णु पौडेल नै हुनुहुन्थ्यो, तर सरकार रहने नरहने, व्यवस्था के हुने कसो हुने भन्ने एक खालको तरल अवस्था थियो। त्यति बेला पुँजी बजारले नयाँ रेकर्ड कायम गर्यो। यसपालि पनि यहाँहरू रेकर्ड गरिरहनु भएको छ। फेरि पनि पोलिटिक्स के हो भन्ने थियो। यो पुँजी बजारले जहिले अस्थिरतालाई रुचाउने हो। अस्थिरतालाई पुँजी बजारले रुचाउने भन्ने कुरो होइन, समय पनि होला। मैले अघि नै भनिसकेको छु, चक्रीय प्रभावको कुरो होला। पुँजी बजारमा राजनीतिक कर्मचारी तन्त्र त इन्ट्याक्ट छैन र। अहिलेको अस्थिरता के को? कार्यपालिकाको, एकदम व्यवस्थापिकाको अस्थिरता हो। के कार्यपालिका र व्यवस्थापिका मात्रै सबै हो र? यति ठुलो संरचना हामीसँग छैन र? सबै कुरा छैनन् र? अनि त्यो पनि कामै नगर्ने त भएन, तपाईँहरूलाई अस्थिरता लाग्यो नि। एउटा सिस्टममा त चलेको छ नि। त्यसो भएको हुनाले हेर्दाखेरि त्यस्तो लाग्या हो। तर त्यो सँगसँगै मैले भनेका कुराहरू, तरलताको कुरो, ब्याज दरको कुरो, प्रविधि एकपछि अर्को आउने नयाँ प्रविधि, हामी कुनै बेला सेयर पुरै म्यानुअल गर्न पर्थ्यो। कमसेकम 25,000 वर्गमा अटोमेटेड भएको थियो नि त वृद्धि हुने बेला, याद छ नि तपाईँलाई? अहिले वृद्धिको कारण एउटा कारण त टिएमएस पनि होला नि त। सबैको हातमा हिजो 50,000 वर्गको लाई फोन नगरी केही नहुने, अहिले सबैको 60-70 हजार मान्छेले देश विदेशबाट एट अ टाइम गर्न पाउने होइन र? यी कुराहरूले त्यो कुरालाई साड्न पारिन्छ कि हामीलाई लाग्दाखेरि अस्थिरता खोजे जस्तो लाग्यो हो। तर त्योभन्दा अरू पुँजी बजारका सहल पक्षहरू, पुँजी बजारलाई एउटा उचाइमा पुर्याउने पक्षहरू एकदम सशक्त र मजबुत हुँदाखेरि त्यो पुँजी बजार माथि गएको हो। अहिले त्यो पक्षभन्दा अरू पक्षले चाहिँ अरू मनोविज्ञान लगानीकर्ताको, आम लगानीकर्ताको मनोविज्ञानले त्यो पक्षलाई आकलन नै गर्न पाएको छैन कि एकदम भेरी लिमिटेडले तपाईँको भनेको कुरो हो राजनीति यस्तो छ उस्तो छ, भयङ्कर चेतनशील। अर्को वर्गलाई यो राजनीति आफ्नो पाटो, त्यो आफ्नो पाटोमा चलिरहन्छ, हामी आफ्नो पाटोमा चलिरहने हो। हाम्रो बिजनेसलाई राजनीति तलमाथिले के नै पारेको छ त भन्ने साइकोलोजीको मास लगानीकर्ता भएपछि के हुन्छ? जस्तो आजको दिनमा नि यहाँहरू T+2मा हुनुहुन्छ, संसार धेरै अगाडि बढिसक्यो, टिएमएसमा प्रब्लम आयो, मेरो सेयर खुलेन भने यावत विषयवस्तु अझै छँदैछन्। सेटलमेन्ट ग्यारेन्टी फन्डको अलिकति संरचना बन्यो, त्यसले नि प्रपरली काम गरेन। हामी लगानीकर्ता संरक्षण कोषको कुरा पनि गरिरहेछौँ। त्यसरी हेर्दा इन्भेस्टरको साइडबाट उनीहरूलाई जति प्रोटेक्सन हुनुपर्थ्यो त्यो फ्रीली प्ले गर्नका लागि त्यो प्रोटेक्सन चाहिँ अझै पाइएन क्या अरे। यस्तो हेर्नुहोस्, एकदम पाएका छैनौँ। त्यो हुनुपर्थ्यो, सबै राम्रो हुनुपर्थ्यो। तर यी सबै कुरा भनिरहँदा हामी धेरै महत्त्वाकांक्षी नै हुनु हुँदैन। एउटा सेक्टर मात्रै भयङ्कर पर्फेक्ट हुन सक्दैन। तपाईँले भनिरहेका कुराहरू हामी जस्तै इकोनोमी भएका डेभलप कन्ट्रीका कुराहरू, डेभलप कन्ट्रीका कुरा तपाईँले के पाउनु भएको छ भन्नुहोस् त? मैले सकारात्मक वेबाट गर्छु, म नेगेटिभ धेरै चाहदिनँ कि। पर्याप्त छन् सुधार गर्नुपर्ने, त्यही भएर त हाम्रो आवाज उठेका छन्, त्यही भएर त तपाईँका क्वेसनहरू आएका छन् होइन? यो हुनुपर्छ।
र प्राथमिकता राख्नुपर्छ। सरकारसँग भएको साधन स्रोत हाम्रो नियामकको क्षमता विस्तार गर्नुपर्छ र यी प्रडक्टहरू हाम्रो बजारमा चाहिन्छन् होइन, आवश्यक छ। तर हामी धेरै निराश पनि किन हुनु भन्दाखेरि हाम्रो परिवेश, हाम्रो जनशक्ति, हाम्रो सङ्गठन जस्तो आफू उस्तै चापु कता कता हो। हाम्रो जिडिपीको साइज, हाम्रो इकोनोमीको साइज गर्दा पुँजी बजार चाहिँ धेरै पछि भयो, पुँजी बजार चाहिँ खतमै भयो भन्न आजको मितिमा हामीले मिल्दैन। मैले चाहिँ सकारात्मक सोच्ने, तर यसको मतलब चाहिँ सफिसियन्ट भएको बिल्कुलै होइन। त्यही भएर त हामी चाहिँ लागिरहेका छौँ, हाम्रो माग तेर्छाइरहेका छौँ। तपाईँहरूले पनि कलम चलाइराख्नु भएको छ, अनि उहाँले त्योबाट पनि इनपुट लिएर होइन यो छ भनेर गर्नुभएको छ। गर्नुपर्ने धेरै कामहरू छन्, निराशा हुने र केही पनि भएन, गरेकै छैनन् भनेर भन्ने ठाउँ पनि छैन, केही भएको छ। जिज्ञासाहरू सकिए जस्तो छन्। तपाईँलाई अझ केही थपिहालौँ भन्ने महसुस भएको छ भने? तपाईँले सबै क्षेत्र समेट्नु भयो, म आभारी छु। मलाई लागेको कुरा स्पष्ट रूपमा भन्ने मौका दिनुभयो, धन्यवाद। हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सिंहदरबारमा आज हामीले कुरा गऱ्यौँ नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यसमिति सदस्य तथा पुँजी बजार फोरमका सभापति अम्बिका प्रसाद पौडेलसँग। अर्को बसाइमा उहाँ जस्तै व्यक्तित्व र नयाँ विषयवस्तुसहित हामी पुनः उपस्थित हुन्छौँ। त्यतिन्जेल हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।